तपाईँकै भाषामा भन्नुपर्दा यदि उनी सुटुक्क युनाइटेड स्टेट्स अफ अमेरिका युएसएबाट फर्किएकी हुन् भने खुल्ला प्रकाश सुवेदी शोभा गएर केही तथ्यहरू केही आफ्ना स्पष्टीकरणहरू पेश गरेकी छिन्। खास गरी वेदिका केसीलाई चाहिँ उनले केटाकेटी स्वभावको आफ्नो छोरी उमेरको बुद्धि कम भएको भनेर अन्डर एस्टिमेट गर्दै उनले लगाएका आरोपहरूलाई लगभग हाँसोमा उडाएकी छिन् र त्यसमा त्यो निराधार हो झुटो हो भनेकी छिन्। खास गरी अब उनले धेरै कुरा च्यालेन्ज पनि गरेकी छिन्। अब 10 करोडको घर खोजेको, अब लिभ इन रिलेसनमा रहेको, कुनै पुरुषलाई श्रीमान बनाउन खोजेको, समाज सेवा नगरेको, कुनै 4 वेद 18 पुराण उपनिषद आदि इत्यादि नखारिकन शास्त्रीय ज्ञान नभइकन एउटा भजन वाचिका भएको हैसियतले, भजन गायिका भएको हैसियतले उनी आफूलाई पण्डित नि सोचेको अनि मेन्सुरेसन हुने अर्थात् पिरियड हुने महिलाले व्यासासनमा बसेर मूल पण्डित बन्न नमिल्ने शास्त्रीय परम्पराको उल्लङ्घन गरेको अनि ढोङ रचेको, पैसाको धन्दा गरेको, चलखेल गरेको, समाजसेवा नगरेको अनि दोहोरो चरित्र भएको, कुनै समय ग्यालेक्सीको एउटा मामुली सङ्गीत टिचर रहेको, अझ ग्यालेक्सी स्कुलमा त मादल बजाउन खोजेको भनेर दोहोरो डबल मिनिङ लाग्ने गरी बोलेको आदि इत्यादि कुरोलाई चाहिँ सायद अब मनमा त ठुलै बाँड परेको होला। अब तर त्यसलाई हाँसी त्यसको प्रतिकार जवाफ दिएकी छिन् प्रकाश सुवेदी शोभा। अब प्रकाश सुवेदीले पनि सिकारीले झम्टा हाने चाहिँ ठुलै भ्युजको एउटा शिकार गर्छु भनेर उनलाई एयरपोर्टबाटै सिधै स्टुडियोमा लगे जस्तो छ र प्रकाश सुवेदी नाम होस् या गुमनाम बदनाम कहिए नाम होस् या बदनाम गुमनाम कहिए नहोस् भन्ने सिद्धान्तको मान्छे त्यो भएको हुनाले अब वेदिका केसीको ती आरोपहरूलाई खण्डन गर्ने मौका पनि प्रकाश सुवेदीले उपलब्ध गराए। अब उनी कन्ट्रोभर्सीका किङ हुन्। अब तपाईँलाई एउटा कुरो भनौँ कि वास्तवमा शास्त्रीय आचार्य नगरेको मान्छे भजन गायक गायिका हुनसक्छ, कसरी कथावाचक हुनसक्छ भनेर प्राध्यापक डाक्टर रामचन्द्र गौतम, त्यसै गरी कमल नयन गौतम जो आचार्य हुनुहुन्छ, महापण्डित हुनुहुन्छ, दीनबन्धु पोखरेल लगायतका व्यक्तित्वहरूले भन्नुभएको छ। अब एकचोटि हामी राधिका दासीले प्रकाश सुवेदी सोमै गएर बोलेका कुरा सुनौ न त ल। ठिक छ, उनले प्रमाणित गर एउटा कुरा मात्रै प्रमाणित गर्छु भनेको छिन् उनले, अघोषित श्रीमान राखेको भन्ने कुरा। ठिक छ, उनले प्रमाणित गरून् त्यो कुरालाई। म पनि पर्खाइमा छु। मेरो आमा बुवा पनि आउनु भएको छ, कहाँ हुनुहुन्छ त त्यो व्यक्ति भनेर खोज्दै आउनु भएको छ होइन। त्यो उहाँले नानीले प्रमाणित गर्नु पर्ला पछि। बाँकी रह्यो नामै किताब गर्नुभएको छ नि त होइन। हजुर त्यो जो व्यक्तिलाई भन्दै हुन्छ उहाँ हाम्रो घरभित्रको मान्छे हो, पारिवारिक रिलेसन छ हाम्रो होइन। मेरो दाजुको जेठान हुनुहुन्छ जसलाई उहाँले भनेअनुसार होइन, नाम त भन्नुभएको छैन, थरको हिसाबले घरभित्रको व्यक्ति हुनुहुन्छ। अर्को कुरा पानी ट्याङ्की इन्डियामा कता घर छ 11 तले भन्ने कुरा आयो। बच्चाको जस्तो कुरा गरेर हुँदैन होइन, त्यसलाई चाहिँ प्रमाणित पनि त गरिदिनु पर्यो होइन। त्यसै भनेर पनि आरोप मात्रै लगाएर त भएन, मान्छेलाई भ्रमित पारेर पनि भएन। अनि म नेपाली नागरिक, मैले कता भारतमा गएर सम्पत्ति जोड्ने भन्ने पनि हुन्न होला पक्कै पनि त्यो त। अनि अर्को कुरा म निमार्ग वैष्णव होइन, वैष्णवताको कुरा ल्याउनु भयो। अनि निमार्ग वैष्णव मेरो गुरु सलेमाबादमा हुनुहुन्थ्यो, अहिले गोलकवासी हुनुहुन्छ, अहिले पनि गद्दीमा हुनुहुन्छ। उहाँले इङ्कित गरेको व्यक्ति मैले बुझिनँ, किनभने मैले नेपालमा कुनै पनि आश्रममा 6 महिना बसेर पढेको छैन, कुनै पनि आश्रममा। मैले यो कुरा किन म आफू हो नि त, मलाई थाहा हुनु पऱ्यो नि त त्यो कुरा। कुनै आश्रममा पनि 6 महिना बसेको रेकर्ड छैन, बसेर पढेको भन्ने कुरा त्यो गलत हो। म वृन्दावनै गएको होइन, मसँग वृन्दावन जाने मेरा घरका परिवारका व्यक्तित्व अहिले पनि हुनुहुन्छ जसले मलाई मतलब पुर्याउनु भयो भनौँ न। पुरै नम्बर त मलाई यी नानीलाई देख्दाखेरि भन्दा बल्ल 2 वर्ष मात्रै जेठी चाहिँ निनी। मलाई कस्तो लाग्यो भने मेरो बच्चाको जस्तो दिमाग छ, बुद्धि छ, बोली छ, कसैले के भनिहाल्यो भने पनि होइन कस्तो प्रकारको रियाक्सन हुन्छ त्यो मैले देखेको छु नि त। छोरीको उमेरकी छिन् नानी, उनलाई के थाहा छ र है, भर्खर जीवन सुरु भएको छ। उसले पुरै नम्बर त मलाई यी नानीलाई देख्दाखेरि
कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ राधे राधे। मैले हजुरलाई आज जे हो त्यही सच्चाइ भन्दैछु है। म अमेरिकाबाट निस्केपछि म अरू बेला चाहिँ बरु भिडभाडमा त्यति सम्मिलित हुनुभन्दा मास्क लगाउँथेँ क्या। मलाई प्रायः मान्छेले किन चिनिनु परेर आफ्नो एउटा वेमा म निस्किन्छु भन्ने थियो। झन् त्यस्तो प्रकारका समाचार देखेपछि चाहिँ मैले आफ्नो मास्कलाई चाहिँ ब्यागमा राखेँ। म खुला रूपमा म जे हुँ म त्यही हुँ। निस्किँदाखेरि चाहिँ म ठ्याक्कै यहाँ हाम्रो राधिका दासीजीको सो हेर्दैछु, यहाँ प्रकाश वेदी सोमा। अनि उहाँले चाहिँ मलाई अब छोरी नै भन्नुभएको रहेछ। उहाँको छोरा भएर 2 वर्षमा त्यति रहेछ र मम्मी नै भनेर चाहिँ राधिका मम्मी तपाईँले त्यस्तो सोमा गएर पनि झुट बोल्ने आँटा आयो है, प्रमाणसँग देखाउनु मन त भनेर तपाईँले भन्ने 20 तारिक आउँछु अनि बसेर छलफल गर्ने भए तपाईँको दाइले फोन गर्ने मलाई। तपाईँ 17 तारिक आएर लुकी छिपी गएर इन्टरभ्यू दिइदिने, अब यसमै टुङ्ग्याउँछु भनेर सोचेर दिनुभएको होला मम्मी तपाईँले होइन। राधिका मम्मी तपाईँ मसँग छलफलमा आउनु, हामी दुईजना बसेर मिडिया राखेर लाइभमा आउँ, म हजुरलाई चुनौती दिन्छु मम्मी है। फर्स्ट मैले भनेको कुरा हो, तपाईँ मैले बोलेको कुराहरू झुटो हो, मसँग प्रमाण छैन भने किन डराउनु भएको छ? आउनु मसँग लाइभमा आउनु, म लाइभमै सबै प्रमाण देखाउँछु, मिडियाकै गएर देखाउँछु, तपाईँसँग राखेरै देखाउँछु। अब त्यो एक त सुरुमा सबैभन्दा इम्पोर्टेन्ट विषय भनेको तपाईँलाई कसरी थाहा भयो प्रकाश अङ्कलको सोमा मैले तपाईँको बारेमा बोलेको छु भनेर कसरी भ्रामक प्रचार भइरहेको भनेर पठाउनु भयो, सुनेर त पठाउनु भयो होला। भनेपछि प्रकाश सो भित्रैको मान्छेले तपाईँलाई त्यो मैले बोलेको क्लिप प्रोभाइड गरेको हुनुपर्छ होइन। फर्स्ट नोटिस हुनुपर्ने यो हो। त्यो सेकेन्ड कुरा के हो भन्दा तपाईँ आउने बित्तिकै कसैलाई थाहा नदिकन डाइरेक्ट प्रकाश वेदी सोमा गएर बोल्नु भयो कि यहीँ टुङ्ग्याउँछु, यो केटलाई नराम्रो देखाइन्छु, अलिकति म राम्रोसँग बोल्छु अनि भयो भनेर होइन। खाँदै हेर्दै तपाईँ हो, त्यही भएर अलिकति यहाँ भनेपछि अनि त्यसपछि तपाईँले यस्तो यस्तो कुरा गर्नुभएको छ। तपाईँको लगभग मुख उत्रिसकेको छ यहाँ भिडियोमा, मैले हेरिसकेँ होइन, फास्ट एन्ड फरवर्ड गरेर हेरेको छ। त्यही भएर म तपाईँलाई खुला रूपमा चुनौती दिन्छु मम्मी, राधिका मम्मी। अब यहाँ के देखियो भने यी वेदिका केसीले चाहिँ मैले सम्पत्ति शुद्धिकरणमा पनि उजुरी हालिसकेँ भनेर भनेका छिन्। अकुत सम्पत्ति कमाएको, शास्त्रको दुरुपयोग गरेको भनेकी छिन्। हुन त उनले पनि त्यो भगवानको फोटोमा रक्सी चढाएको हुन त सगुन भनेका छिन्। उनी कुनै अरू समुदायको होइन, ब्राह्मण क्षेत्री नै हो। ब्राह्मण क्षेत्रीपछि रक्सीलाई चढाउन मिल्दैन, यो शास्त्र विपरीत यिनले पनि काम गरेका छिन्। यी पनि +2 ब्याचलर केमा कलेज यिनले ड्रप आउट गरे हो मलाई थाहा छैन। यी पनि कुनै पठित सुशिक्षित होइन। तर राधिका दासीले पनि जवाफ टु दि पोइन्ट दिन नचाहेको देखियो। यसमा रफू मास्टरको भूमिकामा रहेका प्रकाश सुवेदीले राधिका दासीलाई वासिङ मेसिनमा राखेर धोइ पखाली गर्न खोजेको पनि देखियो। तथ्यहरूमा जानुभन्दा पनि त्यसलाई ट्विस्ट गर्ने काम गरेको देखियो। म एउटा कुरा के भन्छु भने नेपालमा पण्डितहरू, महापण्डितहरू, विद्वानहरूले बसेर एउटा निष्कर्ष निकाल्नुहोस्। तपाईँहरू किन डराउनुहुन्छ? आज यो देशमा जो पनि कथावाचक भएको छ, 4 वेद 18 पुराणको जानकारी नहुने, संस्कृतको श्लोक सहित तपाईँको संस्कृत ग्रन्थ न हो त्यो, त्यसको टीका व्याख्या हो। तपाईँको संस्कृतमा पहिला पढ्नुपर्छ, त्यो कथा वाचन गर्नुपर्छ, संस्कृतमा वाचन गर्ने क्षमता हुनुपर्छ। जस्तो तपाईँले देख्नु भएको छ नि, गरुड पुराणमा पनि पहिला संस्कृत वाचन हुन्छ, त्यसपछि मात्रै तपाईँको नेपालीमा त्यसको टीका उल्था हुन्छ। अब उहाँ राधिका दासीजी भनेको एउटा मोटिभेसनल स्पिकर हो। उहाँ मात्रै होइन, यो भारतको वृन्दावनको 6 महिने ट्रेनिङवाला छ नि, वृन्दावन जाने, तालिम सालिम लिने अनि आउने ठुलो कथावाचक हुने यसले हुँदैन। जस्तो इन्जिनियर हुन इन्जिनियरिङ ब्याकग्राउन्ड चाहिन्छ, पढाइ कम्प्लिट गर्नुपर्छ, BE वा ME, MBBS वा MD नगरिकन डक्टर हुन पाउँदैन, पोलिटिकल साइन्स नपढिकन त्यसको विज्ञ हुन पाउँदैन। जस्तो म अब पोलिटिकल साइन्सको PhD स्कलर हुँ, त्यसकारण मलाई त्यो विषयमा विज्ञता छ। त्यसै गरी अर्थशास्त्र नपढिकन अर्थविद हुन पाउँदैन र पण्डित हुन पनि एउटा निश्चित योग्यता चाहिन्छ। त्यसको योग्यता क्रम निर्धारण हुनुपर्छ। अहिले 86 भएको छ। काम, क्रोध, लोभ, मोह, मद, मात्सर्यबाट मुक्त नभएका, पैसा भनेपछि हिर्क हुने, तामसिक भोजन गर्ने, जथाभावी मासु अन्डा लुकी खाने मान्छे पनि अहिले कथावाचक भएका छन्, पण्डित भएका छन्। जय शम्भो हर हर महादेव भनेर ठाडो टिको लगाएर
तपाईँको गेरु वस्त्र धारण गर्दैमा रामनामी वरको ओढ्दैमा कोही मान्छे पण्डित हुँदैन। पण्डित हुनको लागि उसमा आचरण चाहिन्छ, शास्त्रीय ज्ञान चाहिन्छ, विधिसङ्गत तरिकाले ऊ आउनुपर्छ। तर यहाँनिर एउटा विकृति के आयो भने भगवान्लाई नै झुक्क्याइदिने, नक्कली बाबा, नक्कली झाँक्री, नक्कली तान्त्रिक, सारा चिजहरू नक्कली, सारा चिज मिसावट। ग्रिसमको एउटा थ्योरी छ कि अर्थशास्त्रमा खोटो सिक्काले असल सिक्का विस्थापन गर्दछ। अर्थात् असल व्यक्ति त कहाँ हो कहाँ छायामा पर्छन्। दुर्गेश थापाले राम्रा गायक छायामा पारिदिने, आनन्द कार्कीहरू हगि एउटा वायात किसिमको पण्डितनीले मूल पण्डितनीलाई छायामा पार्ने यो देखिएको छ। र उहाँ यस्तो तपाईँको आफ्ना विदुषी सम्झिनुहुन्छ, यति विद्वान सम्झिनुहुन्छ। तर राधिका दासीजी पनि इनफ्याक्ट उहाँ मोटिभेसनल स्पिकर हुन सक्नुहुन्छ। नजाऊ कृष्णजी मलाई छाडी वृन्दावनमा नजाऊ कृष्णजी भनेर भजन गाएर नचाउँदैमा त्यो पण्डित वा पण्डितनी हुँदैन। याद गर्नु होला, श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव भनेर ओम सर्वै भवन्तु सुखिनः सर्वै सन्तु निरामया सर्वजन हिताय भन्दैमा वा ओम त्र्यम्बकम यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्युर्मोक्षे मातृतात भनेर महामृत्युञ्जय मन्त्र भोग्दैमा कोही मान्छे पण्डित हुँदैन। त्यसको लागि आधारभूत ज्ञान चाहिन्छ। बरु मेरो ज्योतिष शास्त्रमा डिप नलेज होला। अहिलेका टपरटु यहाँ आफूलाई ज्योतिषी भन्न नजानेर ज्योतिष भन्नेहरूलाई केही पनि थाहा छैन। र वेदिका केसीले आधारभूत रूपमा उठाएका कुराहरू ठिक हुँदा हुँदै त्यसलाई व्यवस्थित तरिकाले उनले बहसमा लान सकिनन्। जस्तो मैले धेरै वर्ष अगाडि नक्कली आफूलाई ज्योतिष भन्दै ठकठाक कम्पनी चलाउनेको मुखौटो उतारिदिएका थिएँ। अहिले पनि तपाईँको धर्मको नाउँमा, ओशोको नाउँमा, बुद्धको नाउँमा अरबौँ रुपियाँ ठगी गर्ने, सरकारी सम्पत्ति कब्जा गरेर बस्ने ठुला शासक प्रशासक मन्त्रीहरूलाई ढोगाउने यस्ता धन्दासेट ढोङ्गीहरू थुप्रो छन्। भारतमा आसाराम बापू भन्ने मान्छे आफैलाई जीवित देवता घोषणा गर्थे, अहिले तिहार जेलमा चक्की पिसिरहेका छन्। आफूलाई एकदम रक स्टार जस्तो देखाउन खोज्दै राम रहिम बाबा जो फिल्मको नायक जस्ता थिए, उनलाई पनि अहिले तिहार जेलमा चक्की पिस्न विवश गराइएको छ। त्यसकारण यी धर्मविरुहरू, यी पाखण्डीहरूको मुखौटा उतार्नु पर्छ। तर त्यसको लागि व्यवस्थित रूपमा टिम बनाएर तथ्यसहित आउनुपर्छ। अब यी वेदिकाले पनि तथ्यसहित आएर धेरै मेहनत गरेको देखिएर र राधिका दासीजी प्रश्नबाट तपाईँ स्किप गर्न पाउनुहुन्न। प्रश्नको एक जवाब तपाईँले दिनुपर्छ। यो अहिले जसरी उहाँले दिनुभएको स्पष्टीकरण भनौँ अर्थात् प्रश्नको जवाब तपाईँलाई चित्त बुझेन? यसमा तथ्यपरकता हुनु पर्यो। जस्तो प्रश्नले खोजेको जवाब चाहियो नि त। हो आफ्नो व्यक्तिगत जिन्दगीको विषयमा त स्पष्टीकरण दिनुभयो। हामीलाई चाहिएको जवाब, स्पेसली मलाई चाहिएको जवाब चाहिँ तपाईँमा पण्डितमा हुने क्वालिटी छ कि छैन। तपाईँ आचार्य हो, तपाईँ शास्त्री हो। आचार्य भनेको मास्टर सरह हो, शास्त्री भनेको ब्याचलर सरह हो। मध्यमा, उत्तर मध्यमा, प्रथम मध्यमा पनि भन्छ नि त होइन, त्यो एसएलसी सरह हो। त्यस कारणले गर्दा एसएलसी आइए सरह हो। त्यसैले मेरो विचारमा राधिका दासीले कुनै शास्त्र अध्ययन गरेको छैन। र यो नेपालमा जति पनि वृन्दावनबाट 6 महिना तालिम गरेर आउनेहरू ठुला पण्डितनी विद्वान विदुषी बनेका छन्। यो कुरा नै आफैमा एकदम खतरनाक छ। यसले शास्त्रको गलत व्याख्या दिन्छ र कच्चा ज्ञानका पण्डितनीले डुबाउँछन्। जसरी कच्चा वैद्यको मात्रा यमपुरीको जात्रा भन्छ नि, डक्टरमा हुने क्वालिटी नभएका एमबिबिएस एमडी गरेका त वा फ्लप खाइरहेछन् भने एमबिबिएस एमडी नगरेको, औषधि विज्ञानमा कुनै दक्षता नभएका मान्छेले सिफारिस गरेको दबाई खाएर कति मान्छे मरेका छन्। गलत अपरेसन गर्नाले के भइरहेछ तपाईँले देख्नु भएन? यहाँ पेटको अपरेसन गर्नुभयो भने टाउको अपरेसन गरेर एकजना मान्छेको अवस्था इन्तु न चिन्तु छ भन्नाले यस ढङ्गले अर्थ नवर्थ गोविन्द गाई टाउको औषधि नाइटोबल लागि भने जस्तो अवस्था आइरहेको छ। यो एकलो राधिका दासी मात्रै होइन, एउटा ठुलो जमात छ। यो पशुपति एरिया परिसरमा पनि अब साउनैभरि मेला लाग्छ। यहाँ भगवान्को कथा वाचन हुन्छ, श्रवण हुन्छ। तर हेर्नु जहाँसुकै अहिले असली पण्डितहरू छायामा परे, जो शास्त्री गरेका छन्, जो आचार्य गरेका छन्, जो वास्तवै संस्कृतको श्लोक वाचन गर्छन्। म राधिका दासीजीलाई भन्न चाहन्छु, मानव सेवा फाउन्डेसनले आयोजना गरेको कार्यक्रममा म पनि अतिथि थिएँ, वक्ता थिएँ। तपाईँ पनि कथा वाचिका हुनुहुन्थ्यो। तर तपाईँले संस्कृतमा धारा प्रवाह रूपमा, बाणभट्टीय रूपमा पहिला संस्कृतका श्लोक वाचन गरेर मात्रै कथा वाचन गर्ने अनुमति छ। एउटा नियम हुन्छ, विधि हुन्छ, त्यो नियमभित्र नछिर्ने। अनि अर्को कुरो
तपाईँको व्यासासनमा पण्डित भएर बस्नको लागि उसको शास्त्रीय ज्ञानको साथै एउटा वैदिक अनुशासन पनि निर्धारण गरिएको छ। भनिन्छ मेन्सुरेसन पिरियड हुने महिलालाई त्यो लैङ्गिक विभेद गरेको होइन कि नियमै त्यस्तो छ। महिलाको काम पुरुषले तिज मनाएर हुन्छ त हुँदैन नि त, त्यो त महिलाकै चाड हो नि त। अहिले अब पुरुषले पनि भैली खेल्न थाले, महिलाले पनि देउसी खेल्न थाले, त्यो विकृति हो। तर महिलाले भैली, पुरुषले देउसी खेल्ने हो नि त, नियम र विधि हुन्छ। र पण्डित नै बनेर शास्त्रास्त्र गर्ने अथवा व्यासासनमा पण्डित नै बनेर सप्ताह भनेको 7 दिनसम्म कथा वाचन गर्ने यो काम ग्राह्य हुँदैन। अब देश विदेशमा रहेका धेरैलाई थाहा छैन यो कलियुग हो, कलियुगको व्याख्या नै छ। यहाँ धर्ममा पनि मिसावट हुन्छ, ठगी हुन्छ, भगवान्मा पनि झुक्काउन खोज्छन्, आफैले जीवित भगवान् घोषणा गर्छन्। त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु यो विषयमा पण्डित जगत नै सजग भएर अगाडि बढ्नुपर्छ। यो रोग भारतबाट भित्रिएको, भारतमा मोदीपन्थीहरूले मोदीका चेला चपेटाहरूले मोदीको तारिफ गर्ने बित्तिकै जसलाई पनि पण्डित नै भन्ने चलन छ। नेपालमा पनि अब 9 वर्षको बालिका सप्ताह कथा पुराण भन्ने रे के भन्ने यस ढङ्गका कामहरू गतिविधि हुनु चाहिँ वास्तवमा दुर्भाग्य हो। अहिले वेदिका केसीले लगाएको आरोपको उहाँले हाँसेर हल्का रूपमा भन्नुभयो, त्यसको प्रतिवाद गर्दै पूर्ण त फेरि वेदिका केसीले राधिका दासीलाई भन्नुभएको छ कि बुधबारसम्म म टाइम दिन्छु, यदि भएन भने हेर्दै जा भन्ने शैलीमा देखाएको त्यो के हो? खास उहाँहरूको एकअर्काको दुश्मन हो कि यो धर्ममाथि? वेदिका केसीले पनि छोड्दै नछोड्ने सनासुले झै च्याप्ने लक्षण देखाएकी छिन्। अब यिनी पनि अब पब्लिसिटी स्टन्टमा आउन खोजेको हो कि आफूलाई सुपरहिट बनाउन खोजेको हो कि यिनको पनि इन्टेन्सन के हो बुझिएर वास्तवमा यी दुई नारीहरूको लडाइँ होइन। भलै अब उनले मेरो छोरी उमेरको भनेर त्यहाँनिर हमदर्दी माया गर्न खोजेर विषयवस्तुलाई रफा गर्न खोजे पनि तथ्य चाहिँ अलिकति फरक नै देखियो। त्यसैले मैले तपाईँलाई भन्न खोजेको कुरा सिर्फ यही हो कि शास्त्रमा घपलाबाजी हुनु हुँदैन, शास्त्रमा मिसावट हुनु हुँदैन। जसको जे विज्ञता छ त्यही उसले काम गर्नुपर्छ। मलाई अहिले तपाईँले पुण्यदायी वर्ल्ड कप क्रिकेट आउन लाग्यो, यसको विषयमा बोलिदिउँ भन्यो भने मलाई बलिङ ब्याटिङ अनि कसले छक्का हान्छ त्योसम्म थाहा होला, तर म विस्तृत यसको बारेमा भन्न सक्दिनँ। आइएम सो सरी भन्नुपर्छ, नजाने कुरा गर्नु हुँदैन। म श्रीमद् भागवत कथा वाचन पनि गर्न सक्दिनँ, सरी। मलाई राधिका दासीभन्दा राम्रै वाचन गर्न आउँला, तर म त्यसरी शास्त्रको दुरुपयोग गर्दिनँ। जो हो ज्योतिष शास्त्रमा मेरो दखल छ, तर यहाँ विंशत्तरीबाट हेर्ने कि त्रिभागीबाट हेर्ने कि योगिनी दशा हेर्ने कि नवग्रहहरू जस्तो सूर्य, बुध, बृहस्पति, मङ्गल, त्यसपछि तपाईँको राहु, केतु आदि इत्यादिको भ्याउ नपाउने, शनिको भ्याउ नपाउनेहरू ठुला ज्योतिषी भएका छन्। अब योगिनी दशा जस्तो अहिले सिद्धा चलेको छ कि सङ्कटा चलेको छ कि भद्रिका चलेको छ कि भद्रा चलेको छ कि चन्द्रमा चलेको छ कि कसको दशा के चले, मङ्गला पिङ्गला धान्य चन्द्रमा उल्का के चलेको छ, भ्रामरी चलेको छ, त्यो थाहा नहुनेहरू ठुलो ज्योतिषी भइखाएका छन्। त्यसकारण यो त कली हो, कलीको जगजगी भएको छ। त्यसैले म के भन्छु भने वेदिका केसीले अब राधिका दासीलाई एउटै प्लेटफर्ममा आउने आमन्त्रण दिनुभएको छ। अब प्रकाश सुवेदीले एउटा काम गर्नु पर्यो, राधिका र वेदिकालाई एक ठाउँमा ल्याउनुहोस्, त्यो ल्याउनु पर्यो, होइन भने अरू कुनै मिडियाले भने पनि ल्याउनु पर्यो। उहाँहरू त भन्नुभएको छ बुधबारसम्म हामी सँगै आउँछौँ भनेर, त वेदिका केसी स्वयंले बोल्नु भएको छ। वेदिका केसीले बोलेर हुन्छ, राधिका दासीको त्यो इच्छा छैन। फेरि यो प्रकाश सुवेदीजी भने कस्तो भने उनले जीवनमा गरेको एउटै राम्रो काम, सायद त्यो अन्तिम काम नहोस्, त्यो भने पवन मैनाली छटपटाइरहँदा समस्यामा पर्दा पवन मैनाली ल्याए, उनले आफ्ना कुराहरू राख्न लगाए। त्यो बाहेक चाहिँ यिनले खोइ त अब कहिले कन्ट्रोभर्सी गर्छन्। अब हेर्नु न कस्तो हिपोक्रेसी भने आफैले एउटा झाँक्री बनेर एक व्यक्तिलाई ल्याउँछन्, हाइलाइट गर्छन्, कथित समाजसेवी बनाउँछन्, पछि त्यही वेदिका केसीलाई देखाएर अब कस्तोमा चिन्न जाला भनेर सोध्छन्। अब उनले ठग हो, यो फ्रड हो भनिदिन्छन्। फेरि भनेपछि यस्तो त लीला यिनको छ। आफूले ल्याएको अतिथिलाई खुइलाउने, भुत्याउने, नङ्ग्याउने हो। आफूले ल्याएको अतिथिप्रति आफू विश्वस्त हुनुपर्छ। मैले प्रदीप भाइले मलाई ल्याउनु भयो,
तपाईँ विश्वस्त हुनुहुन्छ कि पुण्य दाई विषय विज्ञ हुनुहुन्छ, उहाँ यो विषयमा राम्रोसँग बोल्नुहुन्छ भन्ने थाहा पाएपछि ल्याउनुहुन्छ र मलाई कोही भुताउने काम गर्नुहुन्न नि। तपाईँले अर्को कुनै कुसुरलाई ल्याएर मेरो बारेमा अन्टसन्ट बकाउने काम त गर्नुहुन्न। त्यस कारणले गर्दाखेरि अब अहिले आज हेर्नुहोस् धेरै मान्छेले यो सो हेर्न बाँकी छ, निन्द्रामा छन्। वर्ल्ड कप हिजो भर्खर स्पेनले जितेको छ, धेरै अर्जेन्टिनाका फ्यान निराश भएर अहिलेसम्म सुतिरहेको होलान्। तर एउटा कुरा चाहिँ म तपाईँलाई के भन्छु भने वेदिका केसीलाई र राधिका दासीलाई एउटै फ्रेममा ल्याउने जिम्मेवारी तपाईँ प्रकाश सुवेदी त्यो गर्नु हो भने चाहिँ वाह भन्नुहोला। राधिका दासीले दिएको अन्तर्वार्तापछि अहिले उहाँको चर्चा भएको छ क्या, वेदिकाले यति धेरै नाना थरी भन्दा पनि उहाँको त मन कति खुल्ला रहेछ, ठुलो रहेछ, उहाँले त हाँसेर यसलाई नर्मल रूपमा लिनुभयो भन्ने खालको छ। अब यस्तो वेदिका केसीलाई माफी दिएको राधिका दासी यसलाई यस्तो हो, अब उनले यो कला देखाएको हुनसक्छ। वेदिकाले उठाएका कतिपय तर्कहरू तथ्यसङ्गत भएको हुनाले उनले त्यसलाई कडा प्रतिकार गर्दा त्यसको परिणाम पनि घातक आउँछ भन्ने सोचेरै नरम किसिमले हाँसेर त्यसलाई उडाएको होला। तर उनी भित्रबाट सिरियस छिन्, उनलाई प्रभाव परेको देखिन्छ, त्यो उनको अनुहारमा झल्किन्छ, उनको अनुहारमा तनावका रेखाहरू कष्टै देखिन्छन् र उनी एकदमै टेन्सनमा भएको पनि देखिन्छ र उनले तथ्यसङ्गत जवाफ दिनुपर्छ। होइन उनले मात्रै होइन, उनी जस्ता धेरै मान्छे छन्। सवाल राधिका दासीको मात्रै होइन, तपाईँको धर्मको आडमा लुटतन्त्र मचाउने, ठुल्ठुलो कमाइ दमाई गर्ने, देश विदेश घुम्ने, 5 स्टारमा बस्ने अनि धार्मिक आचरण नगर्ने, काम क्रोध लोभ मोह मद माश्चर्यबाट मुक्त भएको मुक्तात्मा सन्तात्मा मात्रै एउटा सच्चा साधक हुनसक्छ भन्ने मान्यता खण्डित गर्ने, अब यो लौकिक दुनियाँमा भौतिक दुनियाँमा प्राप्त हुने सबै चिजहरू उपभोग गर्ने, बाहिर लोकाचार भित्रभित्र मानाचारको नीतिका मान्छे कहिल्यै पण्डित वा पण्डितनी हुन सक्दैनन्। मैले राधिका दासीको क्वालिटी छैन भने होइन, उनी मोटिभेसनल स्पिकर हुन्, अच्छा खासा भजन गायिका हुन्, राम्रो गाउँछिन्। नजाऊ कृष्णजी वृन्दावनमा हामीलाई एक्लै छोडी नजाऊ कृष्णजी भन्न बहुत मिठो छ सक्छिन्। अब मान्छे के छ भने गहिरो डिपमा जाँदैनन्, थोरै मान्छेले मात्रै तथ्य बुझ्छन्। यो देशमा सुदन गुरुङ पपुलर हुने, राधिका दासी पण्डितनी बन्ने, प्रकाश सुवेदी र ऋषि दबला ठुला पत्रकार बन्ने हुनाले त यो देशको विडम्बना सुरु हो। कोही नक्कली झाँक्री बनाएका छन्, कोही नक्कली तान्त्रिक बनाएका छन्, कोही बाबा बनाएका छन्, कोही माता बनाएका छन्, थरीका विभिन्न किसिमका मान्छेहरू हामीले देखिरहेका छौँ। त यस खालका व्यक्तिहरूको अनुहारबाट प्लास्टिक सर्जरी उतार्नुपर्छ, मुखुन्डो उतार्नुपर्छ। धर्मको आडमा लुट गर्ने, शोषण गर्ने, यिनीहरू त नर्क खस्छन्। होइन, मैले गल्ती गरेको छु भनेदेखि म सजाय बोक्न तयार छु, तर नाना थरी आरोप चाहिँ लगाउन पाइएन। वेदिका केसीले राधिकाको चरित्र हत्या भयो भन्ने आरोप लगाउनु भएको छ। ठिक छ, गल्ती गरे भए सजाय भोग्छु त भन्नै पर्यो नि, गल्ती गरेपछि त सजाय भोग्नुपर्छ। अब निर्दोष हो भने समाजले केही पनि गर्दैन, उनलाई फलिफापै हुन्छ। गल्ती गरेको छ, ढाकछोप गरेको छ भने दैविक दण्ड पनि हुन्छ, मरणोपरान्त पनि स्वर्ग मिल्दैन र त्यसले कानुनी दण्ड पनि भोग्नुपर्ने हुन्छ प्रकारान्तरले। म राधिकालाई होला, राधिकाका कैयौँ क्वालिटीहरू होलान् राधिकाजीका, उहाँ सङ्गीत टिचर हो मैले थाहा पाएसम्म होइन। म वेदिकाको पक्ष लिएर उनको पक्ष पोषण पनि गर्दिनँ, तर कुरा यति चाहिँ स्पष्ट हो कि यहाँनिर कहीँ न कहीँ धर्मको नाउँमा धार्मिक आचरण विपरीतका कामहरू भइरहेछन्, त्यसलाई रोक्नुपर्छ। रोक्नलाई त वेदिका लागि परेका छन् त। अवश्य होइन, यस्तो वेदिका कति लागिन् के लागिन् उनी आफै के हुन् भन्ने कुरो नि यहाँ प्रश्नको घेराभित्र पऱ्यो नि त। उनी आफै ग्ल्यामरस भएर आफूलाई स्थापित गर्ने मेलोमा छिन् कि के त भन्ने कुरो त आयो। वेदिका केसीले जुन खालको प्रश्न उठाइरहेका छन् त्यसको भोलि सामना गर्नु बाध्य हुन्छन् त राधिका दासी? पऱ्यो नि, प्रश्नको घेरामा त उनी परिसकिन्, त्यसलाई सामना गर्नै पऱ्यो नि। तर उहाँले हल्का रूपमा दिएको जवाफले के मान्छ? हल्का रूपमा जवाफ दिएको भनेको उनी सिरियस छैनन् अथवा उनीसँग त्यो प्रश्नको जवाफ छैन, उनी आत्तिएकी छिन्। भित्र जति हलचलमा छिन्, भित्र जति आतङ्कित छिन्, बाहिर आफूलाई शान्त देखाएर ढाकछोप गर्न खोजेकी, तर उनको अनुहारमा चाहिँ त्यो तनावका रेखाहरू प्रष्टै देखिन्छन्। वेदिका केसीले उठाएको विषयले आफ्नो परिवारलाई तनाव भएको, आफ्नो चरित्र हत्या भएको गम्भीर आरोपलाई चाहिँ के भन्नु?
अब त्यो गम्भीर आरोपलाई हामीले यसरी हेर्नु पर्यो। त्यो प्रश्न वेदिका केसीले उठाउँदाखेरि व्यक्तिको नाम किटेर व्यक्तिलाई डिप्रेसनमा पार्ने गरी होइन कि प्रवृत्तिगत रूपमा जानु पर्थ्यो। राधिका दासीसँग उनको नजाने के समस्या छ म यसै भन्न सक्दिनँ, तर लफडा छ, समस्या छ भन्ने त देखायो। त्यसकारण पारिवारिक रूपमा यी कुराहरू आएको भन्ने कुरा उनले गरेकी छिन् राधिका दासी। अब त्यो जुन उनले श्रीमान भनेर दाबी गरेको मान्छे त मेरो परिवारभित्रको मान्छे हो, बेकारमा हल्ला गरिन् भारतमा घर किनेको भन्ने कुरो पनि फजु हो भनेर उनले भनेकी छिन्। अब हेरौँ न, हेर्दै जाउँ। अब कतिले त राधिका दासी अमेरिकाबाटै फर्किन्छन् भनेर पनि दाबी गर्थे। फर्किन्, उनी 20 तारिकमा फर्किने भने 17 तारिकमा फर्किन्। फर्कन साथ रहस्यमय कुरा के भने प्रकाश सुवेदी सो जोइन गरिन्। यो चाहिँ एउटा अद्भुत कुरा हो। अब 20 तारिक आउने भन्ने व्यापक हल्लाकै बिचमा हतार उहाँ आउनाले के अगाडि जसरी मिडियाबाजी भएको थियो नि उनलाई सम्पत्ति शुद्धिकरणले एयरपोर्टबाटै पक्राउ गर्छ भन्ने त्यो हतारले, त्यो तर्सापनले कतै उनी 17 तारिक त आए। त्यस्तो त हुँदैन। तपाईँको एयरपोर्टबाटै पक्राउ गर्ने, यहाँ गर्ने, त्यहाँ गर्ने भन्ने नियम कानुन विधिको शासनमा हुँदैन। राधिका दासी यसै पनि पहुँच पैसा शक्ति भएको नारी हुन्। उनको पक्षमा पनि धेरै फलोअर्सहरू छन्, फ्यानहरू छन्। अब नबुझेर उनलाई ठुलो पण्डित ठान्ने पनि छन्। अब 4 वेद 18 पुराणको जानकारी छैन। वृन्दावनमा 6 महिने तालिम हो, तर नजाऊ कृष्णजी, नजाऊ कृष्णजी वृन्दावनमा एक्लै छोडी नजाऊ कृष्णजी भन्या भरमा ठुलो पण्डित नै भन्ठान्छन्। त्यो होइन, फरर संस्कृतको श्लोक वाचन गर्न जान्नुपर्छ। त्यसको व्याख्या चाहिन्छ। शास्त्री वा आचार्य हुनुपर्छ पण्डित नै हुन। अब हेर्दै जाउँ, यो विषय धेरै तन्काएर रबर ब्यान्ड जस्तो तन्काएर काम छैन। उहाँले जसरी भन्नुभयो नि मेरो छोरी समानको मान्छे हुनुहुन्छ, उमेरले छोरी समानको हो भन्दै गर्दा यता राधिका दासीले त्यो आरोप लगाउनुभयो। तर वेदिका केसी भन्नुहुन्छ मैले त सबै कुरा बुझेर लागेको हो, कसैको हच्चाको भएर म लागेको छैन, म कसैबाट परिचालित होइन भन्नुहुन्छ। अब यस्तो हो, वेदिका केसी आफूलाई म गलत छु त भन्दैनन् नि, राधिका दासीले पनि म गलत छु भन्दैनन्। सबैले आफूलाई उच्च स्तरीय नै सोध्छन्, क्वालिटीकै सोध्छन्। सवाल जनताको इजलासमा उभिएर जनताले मूल्याङ्कन गर्ने, भक्तजनहरूले मूल्याङ्कन गर्ने कुरा हो होइन। त्यस कारणले गर्दाखेरि अब यहाँनिर मैले देखेको कुरा के हो भने राधिका दासीका पनि प्रशस्त कमजोरीहरू छन्। जस्तो कि उनी मात्रै होइन, धेरैको कमजोरीहरू छ। वेदिकाको पनि कमजोरी छ, कमजोरी मुक्त दुवै छैनन्। राधिका दासी जस्तो हुन नसकेर वेदिका केसी बर्बर आएको हो कि अथवा राधिका दासी आफ्नो कमजोरी ढाकछोप गर्न केही नयाँ नाटक गर्दैछिन्, यो त हेर्न बाँकी छ। खैर, अब एकै अर्कालाई उजुरी दिने, वेदिकालाई पनि प्रशस्त उजुरी दिएका छन्। उनी पनि अब +2 सम्म पढेको, +2 या ब्याचलर के हो त्यो ड्रप आउट अनि त्यति अध्ययन नभएको कच्चा ज्ञानको पण्डित नै बन्न खोजेको आरोपबाट त मुक्त छैनन्। त्यस कारणले गर्दाखेरि अब यो दुई नारीहरूको लडाइँ, गाँड कोराकोर, भुँडी फोराफोर, भडास उतार्ने, बालको खाल उतार्ने यो लडाइँ नजाने कहाँ पुगेर थामिन्छ, अहिले त थामिने नामै लिँदैन। अब यो साउन महिना लागेसँगै अझ धेरै धर्मप्रति आस्था राख्ने व्यक्तिहरूमाथि यो खालको विवादले चाहिँ कतिको असर पार्छ? साउन भन्नाले हरियालीको साउन, शिवजीको प्रिय कलर हरि हो। अब अहिले चारैतिर हरिया चुरा, हरिया वस्त्रको बिक्री भइरहेछ। साउनमा जस्तै मांसाहारीले पनि माछा मासु खाँदैनन्, व्रत लिन्छन्, धेरै भगवानको दर्शन गर्छन् भन्ने छ। यो ब्याकग्राउन्डमा तपाईँले भगवान श्री पशुपतिनाथको मन्दिर परिसर देख्न सक्नुहुन्छ। यहाँ थुप्रै ठाउँमा माइक घन्किएका छन्। अहिले त अब कथा वाचन पनि एउटा व्यवसाय भयो, यो पनि एउटा बिजनेस भयो। तर अहिले थुप्रो ठाउँमा वैदिक सनातनी हिन्दूहरूको कथा वाचन भइरहेछ। यहाँ मात्रै होइन, विश्वभरि भगवत भजन भइरहेछ, कीर्तन भइरहेछ, कथा वाचन भइरहेछ। मेरो भनाइ चाहिँ के भने तपाईँ भजन गायक गायिका हो कि कथावाचक हो? कथावाचक हुन त्यो क्वालिटी चाहियो। जसरी इन्जिनियरिङ नगरिकन इन्जिनियर हुन पाउँदैन, MBBS MD नगरिकन ऊ डक्टर हुन पाउँदैन, त्यसै गरी पण्डित हुनको लागि या त शास्त्री हुनुपर्छ या आचार्य हुनुपर्छ। अब यो साउन महिना हो, पवित्र महिना हो भन्दैमा जो पाए त्यही कथा वाचन गर्ने अनि गलत कथाहरू सुनाइदिने, भए नभएका कथा कुथुङ्ग ल्याउने, शास्त्र नबुझ्ने, यस खालका धन्दा सेठहरूले धर्मको नाउँमा ठुलो व्यापार गरिरहेको र भगवान्लाई नै ढाँटिरहेको अवस्थामा यी आफू त नर्क खस्छन्, अरूलाई पनि गलत कथा सुनाएर यिनीहरूले गलत ढङ्गले मिसलिड गरिरहेका हुन्छन् सोसाइटीमा। त्यसकारण खबरदार, सावधान। अब पण्डित जगतले पनि भारतको विकृतिको दक्षिणी हावा यहाँ चल्न दिनु हुँदैन। वास्तविक पण्डितलाई मात्रै कथा वाचन गर्न दिनुपर्छ, जो आचार्य होस् या शास्त्री होस्।
हस् पछिल्लो समय उठेको धार्मिक विवादलाई र पछिल्लो दुई युवती अर्थात् दुई नेपाली चेलीहरू बिचको यो द्वन्द्वको चाँडै अन्त्य होस्। समय समाजको लागि थ्याङ्क यू सो मच, धन्यवाद सर। अब त्यो ज्ञानेन्द्र साईको गरौँ, उहाँले गर्नुहुन्छ। ल आउनु।